आधुर्य दर्शकविद नमस्कार रातोपाटी अनलाइन टिममा यहाँलाई स्वागत छ चा। मङ्सी चार गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश प्रदेशसभाको निर्वाचनको क्रममा यतिखेर हामी झापाको दमक आइपुगेका छौँ विभिन्न उम्मेदवारहरूसँग हामीले संवाद गरिरहेका छौँ र यसै क्रममा अहिले हामीसँग हुनुहुन्छ झापा क्षेत्र नम्बर बाट सत्ता गठबन्धनको सहयोगमा उम्मेदवार बन्नुभएका उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट हुनुहुन्छ र उहाँलाई सत्ता गठबन्धनको सहयोग छ डाक्टर डाक्टर खगेन्द्र पाण्डव अधिकारी स्वागत छ कार्यक्रममा धन्यवाद कस्तो चलिरहेको छ चुनावी प्रचार अभियान चुनावी प्रचार अभियान एकदमै उत्साहजनक र सकारात्मक रेस्पोन्स आम मतदाताबाट अत्यन्तै चाहिँ विजयी हुनको निम्ति उहाँहरूको आशीर्वाद र उहाँहरूले नै मलाई चाहिँ एक किसिमको गाइड गरेर लिएर गए गइरहेको अनुभूति भइरहेको छ र यो अहिलेको निर्वाचनमा झापा पाँचमा यस्तो उत्साह यहाँभन्दा अगाडि एकचोटि दुई हजार छप्पन्न सालमा आएको थियो त्यस्तै उत्साह अहिले चाहिँ देखिएको छ चा। र यो निर्वाचन चाहिँ लगभग लगभग लग विजयको लग नजिक पुगे जस्तो भान भइरहेको छ चौहत्तर सालमा पनि तपाईँले यस्तै भन्नुभएको थियो परिणाम अलि उल्टो आयो यसपटक पनि त्यस्तै हुन्छ कि चौहत्तर सालको वस्तुस्थिति अलि फरक थियो चौहत्तर सालमा नेपाली कङ्ग्रेस एक्लो अनि त्यतिखेरको वाम गठबन्धनको उहार बेग्लै किसिमको त्यसमाथि थप राष्ट्रिय प्रजातन्त्र पार्टी छत्तर जिल्लामा हामीसँग तर झापा जिल्लामा चाहिँ एमालेसँग गठबन्धन थियो यो बिल्कुल परिस्थिति फरक थियो त्यो बेला तर अहिले चाहिँ ठ्याक्कै उल्टो परिस्थिति छ गठबन्धन हामीसँग छ अन्य स्थानीय गठबन्धन पनि चाहिँ महागठबन्धन गरेका थियौँ स्थानीय चुनावमा र त्यो गठबन्धन पनि हामीसँगै हुनुहुन्छ त्यो कारणले गर्दाखेरि अहिलेको स्थिति र चौहत्तर सालको स्थिति ठ्याक्कै उल्टो परिस्थिति छ अहिले चाहिँ मेरो जे स्थिति चौहत्तर सालमा थियो त्यो स्थिति केपिओलीको छ अझ त्योभन्दा पनि घटेको छ किनभनेदेखि उहाँले देखाएका आश्वासनकोहरूको कारणले गर्दाखेरि साढे तिन वर्ष जसरी शासन चलाउनु भयो त्यसको चाहिँ नकारात्मक त्यसको चाहिँ सन्देश गाउँ गाउँमा फैलिएको छ त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ अत्यन्तै रक्षात्मक स्थितिमा अहिले हुनुहुन्छ यस क्षेत्रको निर्वाचनमा तपाईँको प्रतिस्पर्धीको कुरा गरिहाल्नुभयो अब राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा उहाँ ओलीको जुन छ नेकपा एमालेको अध्यक्ष तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ उहाँ एकदमै हेभी वेटको तपाईँ प्रतिस्पर्धी पाउनु भएको छ भनिन्छ त्यो केपी ओली प्रतिस्पर्धी पाउँदा नै डर लाग्ने स्थिति छ भन्ने छ कतिपय डराउनु भएको छैन तपाईँ त्यो बिल्कुल मलाई त्यस्तो छैन अघिल्लोचोटि पनि भनेको थिएँ मैले उहाँ काल भएर भइनँ उहाँ घटोत्कट जस्तो मान्छे ऊ पनि होइन कुनै डराउनु डराउनुपर्ने छैन मैले त्यस्तो प्राध्यापन पेसामा लाग लाग्दाखेरि उहाँभन्दा धेरै बुढाबुढालाई पनि पढाएर आएको मान्छे हो यहाँ चाहिँ के अरे माध्यमिक विद्यालयमा चाहिँ शिक्षक भइरहनु भएको धेरै उहाँ जत्तिकै बुढा मान्छेहरू पनि एमएससीमा पनि मैले पढाएँ बिएससीमा पनि मैले पढाएको छु अनि डराउनु पर्ने कारण के छ डराउनु पर्ने त म कुनै देख्दिनँ उहाँको जुन व्यक्तित्व छ अब त्यसपछि नेकपा एमाले भावी प्रधानमन्त्रीको रूपमा पार्टीले निर्णय नै गरिसकेको छ उहाँ निर्वाचन जितेर जाने बित्तिकै यदि सङ्ख्या पुग्यो भने उहाँ प्रधानमन्त्री बन्ने बन्नेलाई निश्चित छ त्यसले पनि त प्रभाव त पार्ला नि जनतामा चाहिँ अब हामीले चाहिँ प्रधानमन्त्री चुन्दैछौँ भन्ने म्या म्यासेज जान सक्दैन र मलाई त्यस्तो लाग्दैन प्रधानमन्त्री अघिल्लोचोटि थियो तर प्रधानमन्त्री भएपछि उहाँले के गर्नुभयो भन्ने कुरा पनि त महत्त्वपूर्ण कुरा हो नि त उहाँले सकारात्मक कति गर्नुभयो नकारात्मक कति गर्नुभयो कति गर्न सक्नुभयो कति गर्न सक्नु भएन कति हावाधारी कुरा गर्नुभयो त्यसको मूल्याङ्कन त आम मतदाताले गरेका छन् उल्लुको एक तेइ जति बजेट त झापा पाँचमै आएको छ भनेर भनिन्छ अनि विकासको कुरामा त उहाँको त तुलनै हुँदैन होला नि धेरै नै गर्नुभएको छ भन्ने होइन बिल्कुल उहाँले दीर्घकालीन लक्ष्यका साथ कुनै पनि विकास यहाँ गरेको मलाई भान भएको छैन यहाँका जनताले महसुस गर्नुभएको छैन उहाँले भ्यू टावर बनाउनु भयो अनि त्यहाँबाट चाहिँ त्यो भ्यू टावर आवश्यकता थियो कि थिएन त्यहाँ त मेडिकल कलेजको आवश्यकता थियो त्यहाँ भनेको चाहिँ के अरे शिक्षा स्वास्थ्यको चाहिँ लागि चाहिँ कलेजहरू बनाउने त्यही ठाउँमा स्वास्थ्यको सर्वसुलभता हुनको निम्ति चाहिँ स्वास्थ्य सेवाका कुराहरू थिए तपाईँहरू हेर्नुहोस् न त्यहाँ तल रत्ुवामा गएर चाहिँ हुलाकी राजमार्गमा रत्ुवा पुल गएर हेर्नुहोस् यी सारा कुरा तपाईँ आउनुभएको छ अहिले फिल्डमै आउनुभएको छ तपाईँहरू गाउँ गाउँ गएर हेर्नुहोस् हेरिसके पछाडि तपाईँ थाहा पाउनुहुन्छ कति बजेट आयो कति के हो भन्ने कुरा भ्युटारमा आएको हो बजेट पाउने दुई अर्ब रुपियाँ आएको हो त्यो पाउने दुई अर्ब रुपियाँ आवश्यक थियो कि थिएन भन्ने कुरा तपाईँ हेर्नुहोस् न भ्युटारको त आवश्यकता थिएन नि त त्यहाँ जनताहरू त्यही भ्युटारको छेउका जनताहरूलाई गएर प्रश्न गर्नुहोस् न अनि त्यतिखेर तपाईँले उत्तर पाइहाल्नुहुन्छ त्यसैले हेभी वेट भन्ने प्रश्न जुन गर्नुभयो के केमा हेभी वेट भनेको मैले सयौँ विद्यार्थीहरू चाहिँ डक्टर उत्पादन गरेँ इन्जिनियर उत्पादन गरेँ अधिकृतहरू छन् चाहिँ के अरे समाजसेवीहरू उत्पादन गरेछ पत्रकारहरू उत्पादन गरिरहेछ म एउटा शिक्षण पेसामा लागेको मान्छे अनि राजनीति पनि सँगसँगै गरिरहेको थिएँ म हेभी वेट भन्ने कुरा यो बिल्कुल गलत कुरा अब की? अब की हो अब कि राजनीति गर्नलाई अब चाहिँ सुतिरहेको मान्छे काट्नुपर्ने हो कि होइन कि चाहिँ देशमा चाहिँ ठुलो भ्रष्टाचार गरेर धनराशि जम्मा गर्नुपर्ने हो कि कि हावादारी कुरा गर्दै गर्दै हिँड्नुपर्ने हो कि भएका नभएका कुरा गर्ने जेमा पनि विज्ञता छ जस्तो कुरा गर्नुपर्ने हो कि बिग टक तपाईँले भन्नुहुन्छ बिग टक कुरा गरेर हिँड्नुपर्ने हो कि म त अरू हेभी वेट जस्तो देख्दिनँ उहाँ पार्टीको अध्यक्ष हुनुहोला उहाँहरूको विषय हो त्यसलाई जनताले मूल्याङ्कन गर्छ तर हेभी वेट र लाइट वेट भन्ने कुरा बिल्कुल म मान्न चाहन्न हो उहाँ स्वास्थ्य लाभकै कामना गर्छु उहाँको चारवटा किन्नी छ चा। मसँग दुइटा होला तपाईँले यस्ता सङ्ख्यात्मक कुरामा हिसाब गर्नु होला उहाँले सयौँका छोराछोरीहरूलाई बुर्जुवा शिक्षा बहिष्कारका नाममा पढ्न दिनु भएन उहाँ पढ्न नदिनेमा उहाँ हेबीवाइट होला संयौँ विद्यार्थीहरूलाई चाहिँ के अरे पढाएर चाहिँ स्वयं विद्यार्थी डक्टर इन्जिनियर बनाउने मेरो यतापट्टि होला वा भनेपछि यो जुन विषय गर्नुभयो त्यो विषय बिल्कुल बाहिरबाट हेर्दा चाहिँ केपी केपिओलीसँगको प्रतिस्पर्धीको तुलना हुँदैन भनेर किन भनिन्छ त्यो उहाँहरूलाई नै सोध्नुहोस् अब यहाँको यथार्थि मलाई मलाई थाहा छैन त्यो किन भन्नुभएको भन्ने विषयवस्तु मलाई थाहा छ यहाँको वस्तुस्थिति चाहिँ यहाँको वस्तुस्थिति चाहिँ बिल्कुल उल्टो छ तपाईँले अहिले हेभी वेट भन्नु सबैभन्दा लो वेटमा उहाँ अहिले भन्नु लाइट वेट उहाँको हेर्नुहोस् तपाईँले हेभी वेट पाउनु न मङ्सिर चार पछाडि यही प्रश्न फेरि दोहोऱ्याएर तपाईँ यो भन्दै हुनुहुन्छ कि केपिओली निर्वाचन हार्दै हुनुहुन्छ बिल्कुल हार्दै हुनुहुन्छ यो गएर आम मतदातालाई सोध्नुहोस् न तपाईँ रेस्पोन्स सोध्नुहोस् एमालेकै भित्रका साथीहरूलाई सोध्नुहोस् तपाईँ पाइहाल्नुहुन्छ छर्लङ्ग तपाईँ डाटा पाउनुहुन्छ उहाँले प्रधानमन्त्री हुँदा केही गर्नु भएन भन्ने तपाईँको मनाइ होइन प्रधानमन्त्री हुँदाखेरि के केही केही काम गर्नु तर गर्नुपर्ने जे जस्तो अपेक्षा हो नि त्यो बिल्कुल गर्नुभएको छैन उहाँले अब यी बाटाहरू पिच हुने कुरा पिच हुँदै जान्छ उहाँ भए पनि म भए पनि नभए पनि देशमा प्रधानमन्त्री नै नभएको अवस्थामा पनि कर्मचारीले चलाउँदाखेरि पनि हुन्छन् तर उहाँले उहाँबाट वा जे अपेक्षा गरेको थियो नि त्यो अपेक्षा बिल्कुल भएन जस्तो किसिमको शासन गर्नुपर्ने थियो चाहिँ सरकारको प्रमुख भएर चाहिँ साढे तिन वर्ष शासन गर्दाखेरि जे अपेक्षा राखेको थियो भयो त अनि जनताले सुती सुती खाना पाउँछन् चाहिँ काम गर्नु पर्दैन धनी हुने मन भए मात्रै काम गर्नु भनेर भन्नुभएको सोध्नुहोस् न कति मान्छे आज चाहिँ भोकले छटपटाइरहनु भएको छ त्यस दाल भात खानु मात्रै छ भने चाहिँ सुती सुती आउँछ भन्नुभएको दाल भात खानै पर्ने भए दुई छा खान पर्ने दालबाद हो भने काम गर्नु पर्दैन भनेर उहाँले भन्नु चुचेर आयो अनि हावाबाट बिजुली निस्क्यो अनि पानी जहाज हिँड्नमा आशा गरेर चलिरहेको देख्नु भएको छ तपाईँले त्यसै गरेर गर घर गर घरमा ग्यास पाइपलाइन आएको देख्नु भएको छ अनि यस्ता हावादारी कुरा गरेर भोट जति सबै सङ्कलन गर्नुभयो बेरोजगारलाई चाहिँ सर्टिफिकेट राखेर चाहिँ तपाईँको चाहिँ के अरे इलम गर्ने पैसा पाइन्छ भनेर भन्नु आज तपाईँहरू उहाँहरूलाई प्रश्न गर्नुहोस् न उहाँहरूलाई प्रश्न गर्नु त यसको छर्लङ्ग जवाब भइहाल्छ पहिलाको स्थिति जुन थियो नि उहाँको आफ्नो एक्लो दलको आधा भोट कमाउँछ एक्लो दलको आधा भोट कमाउने oh. आकलन छन् तपाईँले भनेको एउटा राष्ट्रिय एजेन्डाहरूमा उहाँले जे बोल्नुभएको थियो अब संसद विघटनदेखिका कुराहरू त्यो राष्ट्रिय मुद्दामा होला होइन तर स्थानीय तहमा उहाँले स्थान विकास गरेको कुरामा त फेरि न नजरअन्दाज गर्न मिल्छ त जस्तो भन्नुहोस् त तपाईँ केही बचत मध्ये बेस्ट मलाई भन्नु न त म स्पष्टीकरण दिन्छु नि त अब पूर्व पश्चिम मेची मेचीदेखि महाकालीसम्म अब बाटोहरू लेन हुन्छ काहीँ कहीँ छ लेन हुन्छ अनि त्यो सबै मैले गरेको अब उयो के अरे बायोडाटा बनाउँदाखेरि एउटाले बायोडाटा बनाएको थियो क्या कुन कुन देश भ्रमण गर्नुभयो भनेर भन्दाखेरि ऊ गएको रहेछ काठमाडौँबाट नेपालबाट कोरिया त्यो बाटामा पर्ने देशहरू सबैको बायोडाटा लेखेको छ क्या यी देश भ्रमण गरेको र त्यस्तै जे जे बने मैले गरेको नबनेको चाहिँ कसले जिम्मा लिने त्यो रत्व पुल नबनेको यहाँको बाटो नगरपालिकाको बजेटबाट बनेका छन् ती बजेटहरू मैले हालेको र मैले बनाएको भने रत्व पुल पनि त मैले नबनाएको भन्नु पऱ्यो होला नि त सबै राम्रा काम जति आफूले जस लिने अनि अब्जस लिने बेला चाहिँ फलानाको भन्ने त गर्नु नि गाउँ खाने कथामा जस्तो सिंहदरबार मेरो चाहिँ के अरे काठमाडौँका धररा मेरा सबै मेरा अनि त्यहाँबाट पाइखाना चाहिँ तेह्रो भन्नु हामी केटाकेटीमा गर्थ्यौँ त्यस्तै कुरा गर्ने हो भने हो नत्र भनेदेखि ती कुराहरू बिल्कुल होइन अब यहाँ ठुल्ठुला भवनहरू बनिरहेका छन् घरहरू बनिरहेका छन् दमक आफआफ्नै हिसाबले चम्किरहेका छन् ती सबै मैले गर्दा भन्ने हो नि ती सबै जिम्मा लिँदा भयो नभएदेखि तपाईँ हेरे हुन्छ नि त हुलाकी राजमा र कहिलेको प्रोजेक्ट हो त्यो अन्त पनि बनिरहेको छ नि त होलाकी राजमार त्यो सबै मैले बनाएको भन्ने हो भने चाहिँ ती कुराहरू तपाईँले भने जस्तो दाबी गर्दा भयो म पनि दाबी गर्दा भयो होइन तर यी कुरा जुन यथार्थमा जुन छ त्यो बिल्कुल गलत अब केपिओली अथवा तपाईँको प्रतिस्पर्धीले कहाँ नकारात्मक कुरा गरेर मात्रै त जितिँदैन होला तपाईँलाई चाहिँ फेरि किन दिने त मान्छे एकदम सही प्रश्न गर्नु रोजी मेरो स्पष्ट दृष्टिकोण छ यो देश स्रोत साधनले सम्पन्न प्राकृतिक रूपले सुन्दर देश तर यो विकास हुन सकिरहेको छैन यो विकास नहुनुमा हाम्रो नीति गलत छ र के त्रुटि छ त्यो नीतिहरू नसच्याएसम्म देश विकास हुँदैन जस्तो जलस्रोतको हामीले विकास गऱ्यौँ आधा क्षमताको मात्रै हामीले विकास गऱ्यौँ भनेदेखि हामी खरबौँ रकम आमदानी गर्न सक्छौँ त्यसको निम्ति हामीले छिमेक नीति बजार खोज्नु पऱ्यो पहिला उत्पादन गर्नको निम्ति उहाँहरू लगानी गर्न इच्छुक हुनुहुन्छ तर बजारको ग्यारेन्टी गर्ने कुरामा हाम्रो कमी भइरहेछ ठुलो बजार दक्षिणतर्फ छ त्यो बजारलाई हामीले आश्वस्त पारेर हामीले चाहिँ बिजुली खरिद बिक्रीको एउटा मूल्य निर्धारण गरेर हामीले चाहिँ बेच्न सक्नुपर्छ बङ्गलादेश पनि आज बिजुली किन्न उद्धत छ त्यो बर्मासम्म जान बर्मा सक्छ चाहिँ दक्षिण छिमेकी मुलुकसँग संब राम्रो सम्बन्ध भयो भनेदेखि दक्षिणसम्म बर्मासम्म जान सक्छ त्यो कारणले गर्दा त्यत्रो ठुलो बजारलाई हामीले आश्वस्त बनाएर अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरूमा एउटा भाइचाराको सम्बन्ध विकास गरेर उहाँहरूसँग सुमधुर विश्वासील र भरोसा सम्बन्ध विकास गरेर हामीले बिजुली बेच्ने काम र पानी बेच्ने काम उहाँहरू यो कामलाई ढिला गर्नु हुँदैन त्यसबाट खरौमा आम्दानी हुन्छ अर्को पर्यटन पर्यटनबाट हामी राम्रोसँग आम्दानी गर्न सक्छौँ धेरै ठुलो नग नुगर, लगानी नगरिकन देशले आम्दानी गर्न सक्छ उत्तरतर्फ एक अर्ब बयालिस करोड जतिको जनसङ्ख्या तल एक अर्ब अडतिस करोडको जनसङ्ख्या अनि भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी अनि पशुपतिनाथ र मुक्तिनाथ आराध्य देव पशुपतिनाथ मुक्तिनाथ यहीँ हुनुहुन्छ विश्वको सर्वोच्च शिखर सगरमाथा यहीँ छ यी कुराहरूलाई हामी के अरेऊ गर्न सक्नुपर्छ हामीले पर्यटनको पूर्वाधार विकास गर्न सक्नु र मैले भनिरहेको छु उदार तथा दिगो पर्यटन भनेर मैले एउटा सोच बनाएको छु त्यो सोच अनुसार चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने योजनाहरू ल्याएर खर्बौ रूपियाँ आम्दानी गर्न सक्छौँ यो त राष्ट्रिय मुद्दा भयो राष्ट्रिय विकासको कुरा भयो यो क्षेत्र नम्बर पाँच झापा क्षेत्र नम्बर पाँचका जनताहरूको स्थानीय समस्या पनि त होला नि त्यसमा तपाईँको एजेन्डा एक्ज्याक्टली exactly. झापा क्षेत्रमा म आउँदै थिएँ एउटा राष्ट्रिय एजेन्डाहरू मेरा छन् र चाहिँ स्थानीय एजेन्डाहरू छन् यो स्थानीय रूपमा चाहिँ हाम्रो के सोच के छ भने दमक पाडाजुङ आसपास धेरै ठुलो सरकारी जग्गाहरू छ त्यत्तिकै त्यो जग्गाहरू पढेर गइरहेको छ त्यस ठाउँमा चाहिँ एउटा मेडिकल कलेज स्थापना गर्ने हाम्रो योजना छ मेडिकल कलेज भयो भने सार दमकको एउटा चाहिँ शिक्षा र स्वास्थ्यको अवस्थामा चाहिँ धेरै कुराको यसले परिवर्तन गर्छ दक्षिणतर्फ हामीले चाहिँ नाकालाई अभिवृद्धि गराई नाकाको स्तर उन्नति गरी त्यसलाई चाहिँ हामीले चाहिँ चार लेनका बाटाहरूले दक्षिणसँग जोडेर राजमार्गसँग लेनको बाटा दक्षिण जोडेर हामीले औद्योगिकरणको विकास गर्ने सोच बनाएका छौँ र त्यसमा नाकालाई अभिवृद्धि गर्ने काम पनि भइरहेको छ त्यो एउटा तयारीको अवस्थामा छ र हामीले यो, यो दमकको सौन्दर्यकरण र बस्न योग्य सहर बनाउनको निम्ति हामीले यहाँ हरित हरियालीको विकास गर्ने र स्वच्छ सफा राख्ने हाम्रो योजना छ त्यसका निम्ति देशैभरि नाङ्गा तारहरू लाई विस्थापित गरेर इन्सुलेटेड वायर सहितको तारहरूलाई हामीले विस्त के अरे परिवर्तन गर्ने र हरियाली बनाउने योजना छ अर्को भनेको हाम्रो योजना भनेको यो रवि चिसापानी सडकलाई जोडेर अहिले जोडिनै सकेको छ तर राम्रो सडक भइसकेको छैन कम्प्लिट भइसकेको छैन यसलाई यसै हिउँदाभित्रमा त्यसलाई ब्ल्याक टप गराई पहाड र तराईको दुरीलाई कम गरी यो दमकको समग्र विकासका निम्ति यसले ठुलो टेवा पुर्याउँछ जसलाई हामीले फाल्गुनन्द मार्ग भनेर नामकरण गर्ने भनेका छौँ र अर्को भनेको आदिवासी जनजाति रङ्गशाला यो भावनात्मक सम्बन्ध भएको पनि हो र त्यो आदिवासी जनजाति रङ्गशालालाई आदिवासी जनदा जनजाति नामाकरणै त्यही बना राखेर रा। मदन भण्डारी रङ्गशाला भनेर चाहिँ एमालेका साथीहरूले धेरै राजनीति गर्नुभयो त्यो कुरालाई बन्द गराई हामी चाहिँ आदिवासी जनजाति रङ्गशाला नै बनाउने नाम त्यही रहन्छ नाम त्यही रहन्छ र रङ्गशाला पनि बन्छ नाम मात्रैको कुरा होइन रङ्गशाला पनि बनाउने र फाल्गुनन्द सभागृह जुन केपी ओलीले नै शिलान्यास गरिसक्नु भएको थियो त्यो मार्बलमा पनि लेखिसकेको थियो फाल्गुनन्द सभागृहको समुद्री शिलान्यास प्रधानमन्त्री केपी शर्मा ओलीबाट यो मितिमा भयो भनेर लेखेको त्यो बार बल्ल कुदेको पनि छ त्यो राष्ट्रिय विभूतिको नाममा त्यो सभागृहमा चाहिँ ठुलो राजनीति हो राष्ट्रिय विभूति भनेको हाम्रो देशको साझा सम्पत्ति हो एउटा सम्प्रदाय विशेषको जात जाति विशेषको सम्पत्ति होइन उहाँ साझा सम्पत्ति हो उहाँकै नाममा हामी चाहिँ त्यो नामाकरण पनि गर्छौँ त्यस्तै गरेर रत्वा कमल र मावा यो क्षेत्रमा पनि रत्वा कमल र मावा तिनवटा खोलाहरू पर्छन् विशेष गरेर बाढीमा क्षति पुर्याउने तर मैले तिनवटा खोलाहरूको मात्रै कुरा गरिरहेको छैन नेपालका सयौँ खोलाहरू तराईमा बर्सातको बेलामा ठुलो भेलवाडी आउने खोलाहरू छन् ती खोलाहरूका निम्ति हामीले चाहिँ किनारका पचास सय डेढ सय मिटरसम्मका जग्गाहरू सरकारले अधिग्रहण गराई त्यसको खोलाको बहावलाई चाहिँ सम्भव भएसम्म सोझो सम्भा बनाई त्यहाँबाट हजारौँ बिगा जमिन पनि निस्कन्छ र ग्रिनेरीको डेभलप गर्ने बिरुवाहरू लगाउने बाटो बनाउने र पर्यावरणको नि सुरक्षा हुन्छ अनि त्यहाँबाट जरा राम्रोसँग फैलिने बाँस जस्ता बिरुवाहरू लगाइसके पछाडि खोला कटान पनि कम हुन्छ र यसलाई चाहिँ मेची महाकाली नै यो एउटा दीर्घकालीन नीति बनाउने भन्ने हाम्रो सोच छ त्यस्तै गरेर यो चाहिँ प्राविधिक शिक्षालयहरूको स्थापना गराई दक्ष जनशक्ति उत्पादन गर्ने ताकि भोलि गएर चाहिँ विदेशमा पनि उहाँहरूले राम्रो आमदानी गर्न सक्ने वातावरण गराएर प्राविधिक शिक्षालाई र तालिम अहिले कपाल काट्ने सुनका गहना बनाउने त्यहाँबाट चाहिँ के अरे प्लम्बिङ गर्ने इलेक्ट्रिसियनका कुराहरू भए यस्ता साना साना कुराहरूमा धेरै पैसाहरू छ र त्यो पैसाहरू चाहिँ अहिले विदेश गइरहेको अवस्था पनि छ त्यो कारणले गर्दाखेरि हाम्रो व्यापार घाटालाई घटाउनको निम्ति यो काम गर्नु जरुरी छ कृषि प्राविधिकहरू भए खेतीका लागि यी यस्ता कुराहरूको पनि विकास गर्न प्राविधिक शिक्षालयहरू थप्दै जाने र विद्यालयको गुणस्तरको निम्ति हामीले चाहिँ शिक्षकहरूको गुणस्तरमा विशेष ध्यान दिनुपर्छ धेरै लामो समय काम गरिसक्नुभएका पेन्सन पाकिसक्नुभएकाहरूलाई उहाँहरूलाई ह्यान्डसेक गोल्डन ह्यान्डसेकको अवधारणा छँदैछ अझ त्यसलाई प्रेरित गराइ उहाँहरूलाई चाहिँ के अरे अब चाहिँ सो अध्ययनमा लाग्ने घरमा बस्ने र चाहिँ एउटा समाजसेवीको रूपमा हामीले चाहिँ ठाउँ दिने एउटा नीति बनाउनुपर्छ र एकदम दक्ष चाहिँ शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई प्रत्येकको अन्तर्वार्ता लिँदा सबै कुराहरू लिँदा एक एकवटा भिडियो फाइलहरू खडा गरेर त्यो सधैँ सुरक्षित रहने हिसाबले शिक्षक नियुक्तिमा विशेष ध्यान दिनुपर्छ भन्ने कुरा म ठान्दछु त्यस्तै गरेर भूमि सम्बन्धीको समस्या अत्यन्तै जटिल छ यो चालिस पैँतालिस वर्ष भइसक्यो यो भूमि सम्बन्धी र सुकुमासी सम्बन्धी नेपालमा राजनीति भएको यसलाई एकचोटिमा अधिकार सम्पन्न जो सरकार आउँदा परिवर्तन हुने त्यस्तो किसिमको होइन कि यो चाहिँ एउटा चाहिँ स शक्ति सम्पन्न सरकारले पनि हटाउन नसक्ने तर बास नभइकन सबै पार्टीका सबै बुद्धिजीवी अलिकति गर्न सक्ने दक्ष प्राविधिकहरू होइन त्यस्ता व्यक्तिहरूको नियुक्ति त्यसमा गराएर पाँच वर्षभित्रमा कति कर्मचारी थप्नुपर्छ प्राविधिकहरूलाई करारमा राखेर भए पनि यो एकैचोटि समस्या समाधान हुनुपर्छ भन्ने मेरो मान्यता छ त्यसो भयो भनेदेखि बार बार कसैको व्यवहार बिग्रेर पनि फेरि चाहिँ भूमिहीन हुने अवस्था आउनसक्छ यो त कहिले नरोकिने समस्या यसमा केपी ओली त प्रधानमन्त्री नै दुई दुईचोटि भइसक्नुभयो एक खालले उहाँले हस्ताक्षर गर्दै करोडौँ बजेट आउने ठाउँ हो यो केपी ओलीले गर्न नसकेको काम तपाईँले कसरी गर्नुहोला भन्ने प्रश्न उठ्दैन त्यो प्रश्न नै गलत भयो तपाईँको किनभने केपी ओलीले गर्नु हो कि गर्नु भएन भन्ने कुरा हेर्नु पऱ्यो नि त केपी ओलीलाई अवसर नपाएको हो र अडचालिस सालदेखि केपी ओली अहिलेसम्म निरन्तर रूपमा चाहिँ यहाँबाट विजयी भएर जानुभएको छ एकचोटिदेखि बाहेक भनेपछि उहाँले गर्नुभयो कि गर्नु भएन भनेर हेर्नु पऱ्यो नि त तपाईँले अनि फेरि वान सटमै केपिओले चाहिँ गरि गरि नै हाल्ने भन्ने कुरा यो कहाँबाट आयो उहाँले नसकेको तपाईँले कसरी गर्नु होला भन्ने प्रश्न त उठ्छ नि त होइन हाम आम, हामीले त्यहाँ संसदमा गएर नीति बनाउने हो कानुन बनाउने हो आफ्ना तर्कपूर्ण कुराहरू राख्ने हो र त्यसलाई अरूलाई कन्भिन्स गराएर चाहिँ के अरे त्यसलाई कार्यान्वयन गराउने हो नि उहाँले सक्नु भएन भन्ने कुरा त तपाईँले देखिरहनु भएको छ त अनि हामीले नसक्ने भन्ने कुरा के छ र नसक्ने भन्ने त्यहाँ संसदमा गइसकेपछि जनताको म्यान्डेट लिएर जाने हो नि जनताको म्यान्डेट लिएर गइसकेपछि त जनताका एजेन्डा यी हुन् भनेर पो मैले कुरा राख्ने हो त मेरो व्यक्तिगत कुरा राख्ने हो र अर्को कुरो चाहिँ तपाईँ यसपालि गएको स्थानीय निर्वाचनमा तपाईँकै पालिका पनि पराजित भयो भएन तपाईँको पार्टी त्यसमा चाहिँ अलिक प्रश्नहरू उठेका छन् र कङ्ग्रेसभित्रै अलिक अन्तर्विरोध छ भन्ने खालको पनि कुरा छ त्यसमा के छ तपाईँ त्यस्तो अन्तर्विरोध को कारणले होइन केही प्राविधिक कुराले गर्दाखेरि त्यस्तो भएको हो अब अलिकति जनताले चाहिँ चेन्ज पनि खोजे कि यो प्राय त्यस्तो ट्रेन्ड पनि देखियो जितेका ठाउँहरू हार्ने हारेका ठाउँहरू जित्ने त्यस्तो ट्रेन्ड पनि देखियो त्यस्तो पार्टीभित्रको अन्तर्विरोधको कारणले पनि त्यस्तो होइन केही केही प्राविधिक त्रुटिहरू केही भएकै हुन् हामीले अलिकति त्यसमा चाहिँ थोरै अनम्यानेज थोरै हामीले चाहिँ सामन्जस्यता मिलाउने कुरा अलिकति हुन नसकेका अनि फेरि विपक्षीहरूले साना साना कुराहरूलाई पनि बढी हाइलाइट गरेको र चाहिँ अलिकति यो सामदाम दण्डभेदका कुराहरू पनि त्यहाँ आएका छन् तपाईँहरूले अलिक मसिनो गरेर मेरो मुखबाट भन्दा पनि चाहिँ मसिनो गरेर तपाईँहरूले त्यसलाई केलाएर हेर्नु नै ती सबै कुराहरूको उत्तर राम्रैसँग अब यो पाँच नम्बरमा चाहिँ अलिक निर्णायक जस्तो देखिने निर्णायक हुनुहुन्छ कि हुनुहुन्न तर दमकको मेयरको कुरा छ जो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हिजो गठबन्धनबाट जित्नुभयो मेयर अब अहिले फेरि राप्रपासँग एमआलएसँग राप्रपाको तालमेल छ के छ केही छ सहयोग उहाँको तपाईँले हुन्छ यो कि बाहिर भन्नु मिल्दैन होइन भन्न मिल्छ भन्न <laughs> नमिल्ने कुरा होइन यहाँ दमकमा नेपाली कङ्ग्रेसको पोजिसन स्थानीय चुनावमा कमजोर भयो अगाडि र हामीले चाहिँ राप्रपासँग तालमेल गरेर रा। यहाँ चाहिँ एकचोटि हामी राप्रपासँग तालमेल गरौँ र रा, राप्रपाको राम थापालाई मेयर बनाऊँ भन्ने हाम्रो धेरै अगाडिदेखिको सोच हो म यहाँ चाहिँ अघिल्लो चुनाव लडे पछाडि त्यो हाम्रो एउटा रणनीति हो र हामीले त्यही बेलादेखि कुरा कुरा गरे हामीले नै पहल गरेको म मात्रै भन्दिनँ हामीले नै सबै साथीहरूले पहल गरेर एउटा अन्डरस्ट्यान्डिङ बनाएर चाहिँ माओवादीका साथीहरू गगनजी गगनपुरीजीहरू पनि लागेर एउटा अन्डरस्ट्यान्डिङ बनाएको र उहाँलाई हामीले मेयर बनायौँ एक्लै उहाँ पनि मेयर हुन सक्नुहुन्न थियो हाम्रो दलको ठुलो ब्याकिङको कारणले माओवादीको ब्याकिङको कारणले उहाँ मेयर हुनुभयो अनि उहाँ मेयर हुँदाखेरि प्रचार प्रसारमा हिँडेका हाम्रा साथीहरू अहिले पनि ताजा स्मरण हुनुहुन्छ अनि रामदाईलाई बोकेर माला लाएर हिँडेका हिँडेको कुरा रामदाईले पनि बिर्सिनु भएको छैन मत गन्दाखेरि हलो रुख अनि त्यहाँबाट चाहिँ हँसे हतौडा कलम भनेर गनेको त रातभरि मद गनेको ताजा ह्याङओभर अहिले पनि चाहिँ साथीहरूमा छ उहाँहरूमा पनि छ अब हामीले उहाँहरूलाई ठुलो गुण लगायौँ अब उहाँहरू गुण तिर्ने प्रतीक्षामा हुनुहुन्छ र टेक्निकल रूपमा केपिओली अत्यन्तै हताश मानसिकता भएर अन्तिम समयमा आएर रा उहाँले राप्रभासँग गठबन्धन गर्नुभयो भावनात्मक गठबन्धन हामीसँगै छ उहाँहरूको अब पार्टीगत घटना दमकको मेयर जो हुनुहुन्छ राप्रपाबाट राम थापा तपाईँलाई सहयोग हुन्छ म पूर्ण विश्वासमा छु अब चौहत्तर सालको अलिकति त्यो तथ्याङ्क हेर्ने हो भने त अब सबैभन्दा बढी फरक मतमा जित्नुभएको केपी ओलीले अहिले म गलत छैन नि झन्डै उन्तिस हजार बढी मतले जित्नुभएको तपाईँभन्दा बढी मत ल्याएको जस्तो लाग्छ मलाई लगभग जब भएर सन्ताउन्न र अट्ठाइस होइन अट्ठाइस अठाइस सन्ताउन्न गर्दा झन्डै उन्तिस हजार बढी मतले जित्नुभएको अब त्यो तथ्याङ्क हेर्ने हो भने त आतेस लाग्दो छ त कसरी पार लाउन त फेरि अब त्यो अट्ठाइस हजार दोब्बरले जितेकोमा माओवादी साथीहरूको भोट घटाइदिनुहोस् दस बाह्र हजार माओवादीको अहिले पनि छ त्यो बेला अझ बढी थियो अहिले राप्रपाको मत बाह्र चौध हजार मत राप्रपाको छ त्यो पनि घटाइदिनुहोस् त्यो के त केपिओल नै जानु हो कि होइन त्यो तपाईँहरूले घटाउँदा हुन्छ मेरो मलाई विश्वास छ त तपाईँहरूले घटाउँदा जाए चाहिँ होला अनि समाजवादीको मत पनि तिन चार हजार मत यो क्षेत्रमा छ एकीकृत एक समाज एकीकृत समाजवादीको त्यो मत पनि तपाईँ घटाउनुहोस् ओलीको त्यो बेलाको नाकाबन्दीको बेलाको केपी ओलीको राष्ट्रवादी ओझ त्यो पनि तपाईँ मूल्याङ्कन गर्नु चुच्चे नक्साको छ चुच्चे नक्सामा के के गर्नुभयो के के गर्नु भएन लागु गर्ने बेलामा के गर्नुभयो कसो गर्नुभयो अब पुस्तकमा छापेका बेला त्यो पुस्तक रोक्नुभयो के गर्नुभयो यो तपाईँहरू विश्लेषण गरौँ न मैले धेरै कुरा भन्नुभन्दा नि चाहिँ आम आ, नेपाली नागरिक नागरिकहरू जानकार हुनुहुन्छ अनि त्यो बेलाको उहाँको ओज अनि त्यहाँबाट चाहिँ गरिब जनतालाई सुतीसुती खाना आउँछ भन्ने आश्वासन सर्टिफिकेट राखेर रा, इलम नपाकालाई पैसा नपाएका इलम नपाका जागिर नपाकालाई दिएको आश्वासन अनि मध्यमवर्ग र चाहिँ के अरे उच्च वर्गका मान्छेहरूलाई देखाएको सपना अनि वाम एकताको ब्याकिङ त्यो सबको दृष्टिकोणमा त्यो अट्ठाइस हजार मात्रै आउनुपर्ने थियो होला सारा मजदुर गरिबको भोटहरू उहाँले लिनु भएन उहाँलाई त धेरै ठुलो भारी मतान्तरले जित्छु भन्ने लागेको थियो यत्रो भोट उहाँको शब्दमा ठुटा बुटालाई कहाँबाट आयो भनेर भन्नु उहाँले यदि एक्ला एक्लै चुनाव दल छुट्टा छुट्टै निर्वाचन लडेको भए त्यही बेला उहाँ पहिलेको तथ्याङ्क चाहिँ तपाईँबाटै सुन्नु अहिलेको तथ्याङ्कमा तपाईँ के अरे सबै परिस्थिति मूल्याङ्कन गरेर हेर्नुहोस् अहिले ठ्याक्कै उहाँको चौवन्न सालको स्थिति मेरो चौहत्तर सालको स्थिति मेरो जे थियो अहिले ठ्याक्कै उहाँको त्यही छ र चाहिँ उहाँको चौहत्तर सालको जे स्थिति छ त्योभन्दा अझै मजबुत स्थिति मेरो छ डबल भन्दा बढी मतले जित्ने तपाईँलाई डबलको अन्तर पर्न सक्छ भन्ने मेरो आकलन छ अब एउटा समस्या चाहिँ कहीँ कहीँ देखिहाल्नु अब यहाँ तपाईँले भनिदिनु होला जस्तै माओवादी डेक माओवादी केन्द्र के र नेपाली कङ्ग्रेसको बिचमा भोट ट्रान्सफरको चाहिँ अलिक समस्या छ भने चाहिँ यहाँ के छ यहाँ ट्रान्सफरको समस्या छैन कहीँ कहीँ ट्रान्सफरको समस्या देखिएको छ तर यहाँ त्यस्तो समस्या देखिएको छैन एउटा म अलि सबै पार्टीहरूसँग राम्रो समन्वय गर्ने मित्रभावै राख्ने त्यस्तो चाहिँ आक्रोशपूर्ण अरूलाई गाली नगर्ने पहिला नेपाली कङ्ग्रेस र माओवादी म उम्मेदवार हुँदाखेरि पनि त्यतिखेर चाहिँ मैले माओवादीका साथीहरूलाई गाली गरिनँ अर्को दललाई म त्यति गाली गर्दिनँ गाली किन गर्दिनँ गर भने दलहरू आफ्नो सबै तपाईँहरू घोषणापत्र हेर्नुहोस् उहाँहरूको नीति कार्यक्रमहरू हेर्नुहोस् सबैको राम्रो छ तर जाने बाटो फरक हो क्या सिधा बाटो छोटो बाटो अनि चाहिँ कसको राम्रो हाइवे हो कि को काँडाको बाटो कुदिरहेछ कि को चाहिँ खोला किनारको बाटो गइरहेछ कि भन्ने कुराको मात्रै फरक त हो त्यसैले दल विशेषलाई म गाली गरेँ केपिओलीको त्यस्तो आक्रामक भाषण अनि तपाईँ डिफेन्सिभ हुने अवस्था पनि <laughs> त भाषणमा त्यो बिल्कुल होइन यहाँ चाहिँ केपिओलीले बिल्कुल एक शब्द डाक्टर खगेन्द्र अधिकारीको बारेमा वा, उहाँले देखाउने त्रुटिका कुराहरू केही पनि देखाउन सक्नु भएको छैन प्रतिस्पर्धी नै देख्दिनँ भन्नुहुन्छ होइन प्रतिस्पर्धी देख्दिनँ भन्ने उहाँको त बिग बिग बिकटक हो प्रतिस्पर्धी न नदेखाएको थियो भनेदेखि म तिन दिन चार दिन चारवटा कोणसभाहरूलाई सम्बोधन गर्थे एकै दिन त्यत्रो वृद्ध उम्... उमेरको मान्छे अनि त्यहाँबाट रोगले पनि उहाँलाई के अरे ग्रसितै मान्छे भन्छु म अनि उहाँलाई चाहिँ छवटा सातवटा चाहिँ कोणसभा भ्याएर हिँड्नुपर्ने हो र उम्मेदवारी हालेर गए भइहाल्थ्यो अन्त उहाँ सबैभन्दा सघन हेर्नु होला तिज मनाउन कति उहाँले चाहिँ व्यस्त सेड्युल बनाएर तिज कार्यक्रमहरू उपस्थिति रहनुभयो उहाँको बाक्लो उपस्थितिले देखाइहाल्छ नि बिग टक त यो कस्तो भनेदेखि ऊ यो बिराललाले मुसोलाई खेदाउँदै खेदाउँदै गएछ मजाले खान्छु भनेर खेदाउँदै गएछ त्यो त छैन लुक्यो कहाँ गयो एकछिन पछाडि त फुत्त निस्केर आइज तलमा खान्छु आइज तलमा खान्छु भन्छ छक्क पऱ्यो के रहेछ त भन्दाखेरि रक्सीमा रक्सीको भाँडोभित्र चोपिएको रहेछ मातेर निस्के त्यस्तै बिकटक त गर्दा हो नि म पनि देखिरहेको छुइनँ नि त प्रतिस्पर्धा अहिले तर प्रतिस्पर्धा छ तर, तर आधा मतान्तरले उहाँ हार्नुहुन्छ केपी ओलीलाई प्रतिस्पर्धी नै देख्नुहुन्न तपाईँ पनि होइन उहाँले नदेखे जस्तै म पनि देख्दिनँ उहाँले जुन देख्नु देख्दिनँ भन्नुभयो नि हेर्नुहोस् न घर दैलो हेर्नुहोस् जनतालाई गएर सोध्नुहोस् उहाँको त बिटक हो मैले तपाईँलाई उदाहरण दिएको प्रतिस्पर्धा छ तर भारी मतान्तरले यसपालि उहाँ हार्दै हुनुहुन्छ हस् तपाईँलाई विजयको धेरै धेरै शुभकामना र महत्त्वपूर्ण समयको लागि धन्यवाद धन्यवाद रोहिजी तपाईँलाई पनि रातो पार्टी अब देशको एउटा चाहिँ चर्चित अनलाइन हो तपाईँ यति दुःख गरेर उहाँदेखि यहाँ आउनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद <laughs> अहिले हामीले संवाद गऱ्यौँ थापा क्षेत्र नम्बर पाँचबाट प्रदेशसभा प्रत्यक्षतर्फ जो नेपाली कङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्छ र उहाँलाई सत्ता गठबन्धनको सहयोग छ डाक्टर खगेन्द्र पाण्डव अधिकारी कार्यक्रमको निर्देश सबै सकिएको छ बिदा दिनुहोस् नमस्ते